तपाईँको कुन लेभलमा हो तपाईँले अध्ययन गर्दैनौँ विशेष त बिबिए र बिएचएम र त्यो बाहेक कम्प्युटर इन्जिनियरिङ मेकाट्रोनिक्स लगायतका विषयका स्टुडेन्ट तपाईँ यहाँ फार्मेसीको पनि हुनुहुन्छ तपाईँले कोरियाको बारेमा अथवा भनौँ यो क्योङसोङ युनिभर्सिटीको बारेमा कसरी जानकारी प्राप्त गर्नुभयो यहाँसम्म कसरी आउनुभयो अब यो त यस्तो हामी चाहिँ होइन पहिला अब त्यो सोसल मिडियामा भएको भएर होइन फेसबुकहरूमा त्यो कन्सल्टेन्सीहरू एडभर्टाइज आइरहेको थियो होइन त्यसमा चाहिँ कोरिया जाने एप्लाई गर्ने फिक्सिङ 100% भिसा ग्यारेन्टेड भन्ने कुराहरू थियो होइन उनीहरूको रिकमेन्डमा चाहिँ हामी यहाँ आएको कन्सल्टेन्सी मार्फत तपाईँहरू आउनुभयो तपाईँहरू कन्सल्टेन्सी मार्फत कोरिया आउनुभन्दा अगाडि कोरिया आइपुग्नुभन्दा अगाडि कसैले युनिभर्सिटीसँग कुनै कन्ट्याक्ट अथवा कोरियामा भएका नेपाली स्टुडेन्टहरूसँग अथवा सिनियरहरूसँग केही कन्ट्याक्ट अथवा केही कुरा गरेर आउनुभएको छ केही कुरा गर्न पाइएन पहिला फुल लट धेरै लट पठाएको थियो अरे हामीले कन्सल्टेन्सी भन्दाखेरि पहिला जानुभएको सिनियरहरूसँग कुरा गरौँ केही कसो भन्दाखेरि पहिला तिमीहरू कोरिया जाऊ भिजा लगाऊ अनि त्यसपछि कुरा गरौँ के गर्छु भने हामीलाई जस सक्दो कन्ट्याक्ट दिउँ भनेर अनि यस्तो हुन्छ फेरि होइन कलेजले पनि अब कलेजको बारेमा बुझ्नलाई होइन पर्सनल्ली मेल गर्दाखेरि होइन एउटा मान्छेको इन्डिभिजुअल मेल रेस्पोन्स पनि गर्दो रहेछ खासै होइन किनकि यहाँ चाहिँ अब अन्डर ग्रेजुएटको युनिभर्सिटीमा चाहिँ खै अब त्यो डाइरेक्ट स्टुडेन्टले नै एप्लाई गरेर एडमिसन पाउनुपर्ने हो होइन तर यिनीहरूले चाहिँ तँ चाहिँ एजेन्ट मार्फत आइजा भनेर हामी स्टुडेन्टलाई चाहिँ रिपोर्ट गरेर अब तिनीहरूको अब त्यो होला नि केही होइन पैसा खान खोजेको कि के हो त्यो चाहिँ थाहा भएन जे पर्सनल्ली यिनीहरूले चाहिँ रेस्पोन्स दिए तपाईँहरूको यहाँ अन्डर ग्रेजुएट लेभलमा पढाइ हुँदाखेरि कुन भाषामा तपाईँहरूलाई टिचरहरूले पढाउनुहुन्छ कुन भाषामा पढाइ हुन्छ यस्तो छ अहिले त हामी होइन ल्याङ्ग्वेज क्लास गरिरहेको छौँ ल्याङ्ग्वेज क्लासमा चाहिँ अब कोरियनै हुने भयो अभियसली होइन कोरियन किताबहरू त कोरियनै छ तर टिचरहरू कुनै कुनै क्लासको टिचरहरू हप्ता इङ्ग्लिस पनि बोल्छ होइन इङ्ग्लिसमा पनि एक्सप्लेन गर्छ तर अब ब्याचलर त हाम्रो अझै क्लास सुरु भयो होइन अब क्लास सुरु हुँदा चाहिँ इङ्ग्लिस मिडियममै पढाइ हुने हुने हो होइन त्यो भन्न त अहिलेसम्म कुरा चाहिँ त्यही छ अब त्यो त पछि गरेर तपाईँहरूको यहाँ आएर पढाइमा इनरोल भइसकेपछि नेपालमा पढ्ने तरिका भन्दा यहाँको पढ्ने तरिकामा के अन्तर पाउनुभएको छ नेपालको त्यो पढाइको तुलनामा र यहाँको पढाइको तुलनामा अलिकति धेरै डिफ्रेन्स छ अलिकति धेरै डिफ्रेन्स छ होइन नेपालमा पढ्दाखेरि प्रोफेसरले अथवा टिचरले हरेक नोटहरू दिन्थ्यो हामी त्यही नोटहरू भोगेर त्यही नोटहरू होइन हेरेर त्यही नोटहरू हामीसँग भोगेर चाहिँ एक्जाम दिने हाम्रो बानी हो अब यहाँ आइसकेपछि एउटा फरक के हुन्छ भन्दाखेरि प्रोफेसरले त्यस्तो हरेक नोटहरू चाहिँ लिँदैन एउटा कुनै कुनै स्पेसिफिक टपिकमा उसले पढाउनु थियो त्यसमा भएका सानातिना अलिकति मेन मेन कुराहरू उसले हामीलाई इन्फर्मेसन दिन्छ तर हाम्रो काम चाहिँ के भन्दा हामी सेल्फ स्टडी गर्नुपर्छ कोरियामा चाहिँ सबैभन्दा बढी चाहिँ सेल्फ स्टडी गर्नुपर्छ एउटा कुनै पनि एउटा प्रोफेसरले टपिक दिन्छ एउटा टपिकमा उसले मेन मेन कुराहरू भनिदिन्छ बाँकी हाम्रो काम आफै भयो भनेपछि नेपालभन्दा केही गाह्रो पाउनुभएको छ यहाँ पढाइ नेपालको पढाइ भनेको अब उसले सबै हामीलाई चाहिँ सबै मेटेरियल हामीलाई सबै दिइरहेको हुन्छ त्यो मेटेरियललाई हामी हेर्ने मात्रै हो यहाँको पढाइ के भन्दा त्यो मेटेरियल हामीले आफै खोज्ने हो त्यस्तो किसिमको छ तपाईँहरूको यहाँ स्कलरसिपमा पढिरहनु भएको छ कि पेइङमा पढिरहनु भएको छ के छ अवस्था स्कलरसिप कति पर्सेन्ट पाउनु भएको छ त्यही स्कलरसिपको कुरालाई फोकस गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा मेन फोकस स्कलरसिपमा हायर गर्छ तर अब नेपालमा हाम्रो जुन विषय लागुलाई पनि एउटै दिइरहेको छ होइन कम मार्क्स आउँदा पनि एउटै दिइरहेको छ हायर दिनु हुने एउटा पनि एउटै दिइरहेको छ किन त भन्दाखेरि नेपालको कन्सल्टेन्सीहरूले त्यो एउटा फेक डकुमेन्ट पठाएर बनाएर यहाँ पठाएको छ त्यो कारणले गर्दाखेरि हाम्रो भ्यालिडेसन हाम्रो म मेरो 5.5 होला अर्को कसैको 6 होला अनि अर्को कसैको 5 होला त्यो 5 हुनेवालाको र मेरो स्कलर 6 हुनेवाला स्कलरसिप चाहिँ एउटै छ किनभने उसको त्यो 5 डकुमेन्ट चाहिँ 6 हुनेवाला आइरहेको छ फेक डकुमेन्ट भएर यहाँ आइरहेको छ त्यो सबको चाहिँ स्कलरसिप चाहिँ एउटै छ तपाईँले एभरेजमा 30% पाउनु भएको छ भनेपछि 70% फर्स्ट सेमिस्टर मात्रै हो त फर्स्ट सेमिस्टरको 30% तपाईँहरूको अनि भनेपछि सेकेन्ड सेमिस्टरमा तपाईँले आफ्नो फर्स्ट सेमिस्टरको ग्रेडिङ अनुसारले स्कलरसिप पाउनुहुन्छ म्याक्सिमम् कति पर्सेन्टसम्म स्कलरसिप पाउनु त्यो हाम्रो अहिले फर्स्ट सेमिस्टर अनुसार 30% स्कलरसिप पाउनुपर्ने हो होइन तर यो इङ्ग्लिस मिडियम र कोरियन मिडियममा चाहिँ फरक छ इङ्ग्लिस मिडियममा चाहिँ 30-40% स्कलरसिप आफू पाउँछौँ तर त्यही कोर्स कोरियामा पढ्यो भने चाहिँ 80-85% पाउन सक्छौँ अनि तपाईँहरूले इङ्ग्लिस मिडियममा पढ्नुभयो भने म्याक्सिमम् 40% पाउनुहुन्छ कन्फर्मेसन धेरै हाई छ भने म्याक्सिमम् भनेपछि बाँकी जुन तपाईँहरूको 60% अराउन्ड छ त्यो पैसा
ट्युसन फी तिर्नको लागि तपाईँहरूले कि त यहाँ काम गर्नु पऱ्यो कि त नेपालबाटमा आउनुपर्ने हुन्छ होइन होइन म्याक्सिमम 30-40% पाइसकेपछि बाँकी ट्युसन फी तपाईँले युनिभर्सिटीलाई तिर्नलाई तपाईँहरूले काम गर्नुपर्ने हुन्छ होइन यहाँ तपाईँहरूलाई काम गर्नुपर्ने भइसकेपछि अनि खाना र बस्नको व्यवस्था कस्तो छ यस्तो छ भाइ अब हजुरको यहाँ चाहिँ निकै समस्या देखेँ मैले भनेको अब तपाईँलाई उहाँबाट 6 महिनाको एकोमोडेसन भनेर छुट्याएर आयो घरबाट ल्याएको अलिअलि पैसा थियो हजुरको अब यता सर्दा सर्दै रुम भाडा तिर्दै अब त्यो त त्यतिकै एडभान्स के भनेर यहाँ त सकिहाल्दो रहेछ यहाँ एक्सपेन्सिभ पनि अब धेरै छ होइन अब घरबाट कन्डिसन पनि अब नर्मल फ्यामिलीबाट आएको हामी इकोनोमिक चाहिँ त्यस्तो आएको पनि होइन अनि हजुरको अब यहाँ आएर चाहिँ कुनै अब पार्ट टाइम जब पाउला र अलिकति कमाउँदै हजुरको त्यो बेसिसमा चाहिँ तिरौँला भन्ने सोचमा आएको अब हजुरको यहाँ आएपछि चाहिँ जबै पाउँदैन अब बिहालै रहेछ भन्ने कुरा थाहा भयो हजुरको जब पाए पनि एकदम हार्ड जब पाउने अनि अब जस्तो हामी डिफोको डिफोमा आएको अब डिफोमा आउँदाखेरि हजुरको त्यो भाडा यस्तो के गरे कामहरू गाह्रो पर्ने भयो तपाईँहरूले काम पाइहाल्यो भने फिजिकल्ली एकदम धेरै स्ट्रेस हुने काम छ अनि काम गर्दाखेरि तपाईँले दिनमा कति घन्टा जस्तो गर्नुहुन्छ दिनमा गर्न पाइँदैन त त्यो पनि अगाडि आएको दाईहरूको कुनै कुनै रिप्लेसमेन्टमा जान पाइन्छ त्यो पनि आफूले त रेगुलर काम कसैले पाएको छैन रेगुलर काम त कसैले पाएको छैन प्लिज काम चाहिँ पाउँदैन हेर्नु होइन नआउनु होला म चाहिँ हात जोडेर रिक्वेस्ट गर्छु काम पाउँदैन त्यही हो समग्रमा भन्नुपर्दाखेरि तपाईँहरूको नेपालमा कोरिया यस्तो होला भनेर तपाईँहरूले एउटा परिकल्पना गर्नुभएको थियो होला र त्यो परिकल्पनाभन्दा अहिले यहाँ आइसकेपछि कतिको फरक पाउनु होइन दाइ नेपालमा चाहिँ के लाग्थ्यो भने नेपालमा हुँदाखेरि चाहिँ हामीलाई होइन अस्ट्रेलिया चाहिँ यस्तो तिमीहरू गयो कोरियामा गएको छ यसले चाहिँ जान्छ अब यो गएपछि हामीलाई नआइज भन्छ भन्ने एउटा कन्सेप्ट थियो यसले चाहिँ गएर अब पैसा कमाउँछ हामीलाई चाहिँ नेपाल बस्नेलाई नआइज भन्ने एउटा सोच त त्यही हुन्छ नि त हाम्रो मेन्टालिटी नै त्यही हुन्छ अनि अब विदेश जान्छु भनेर हिँडिसकेपछि त मान्छे नगइ छोड्दैन जहाँ भयो भने पन्जाब भयो तपाईँहरूलाई पनि अब कोरियामा सिनियरहरूले नआइज भनेको अवस्था हजुर हो त्यही हो कोरियन आफूभन्दा ठुलो जाने चाहिँ गइहाल्यो अब हामीलाई चाहिँ नआइज भन्छ भन्ने चाहिँ त्यही एउटा कन्सेप्ट माइन्डमा भयो अनि अब इङ्ग्लिसमा पनि छ अब पढ्नु पनि पाइन्छ अब महिनाको इपिएसमा गएको त 2 लाख 2.5 लाख कमाउँछ भने हामी त स्टुडेन्टमा गएको भनेर पुरा खुसी भएर आएको हजुरको यहाँ आएपछि बिहाल हुँदो रहेछ यसमा दलालको पनि ठुलो हात दलालको पनि ठुलो हात त्यो अब जाने कुरा पनि बढाइ चढाइ गरेर नि होइन आस ठुलो देखाइदिने अब उनीहरूलाई त जसरी फाइदा चाहिने हो उनीहरूको व्यापार बढ्ने हो एकजना पठाएबाट 1 लाख 1.5 लाख उस्तै परे मुर्गा पाए 2 लाखसम्म हुन्छ नि भनेर त्यस्तो पनि सक्छन् अब त्यही हो यो कन्सल्टेन्सी सुन्नु चाहिँ हुँदैन तपाईँहरूलाई यहाँ सबै इङ्ग्लिस ल्याङ्ग्वेजमै पढाइ हुने सब्जेक्टहरूमा आउनु भएको छ तपाईँहरू इङ्ग्लिस मिडियममा भनेर होइन अब हामीसँग अब त्यो सानै अपरेटर पनि इङ्ग्लिस मिडियमकै छ इङ्ग्लिस मिडियम पढ्ने भनेर तर सबैजना चाहिँ अब ऊ चाहिँ फार्मेसीको लागि आएको होइन फार्मेसीमा कोरियामै कहीँ इङ्ग्लिस मिडियममा पढाइ भइन्छ म कम्प्युटर इन्जिनियरिङ भनेर पढ्न भनेर आएको होइन यो युनिभर्सिटीमा इङ्ग्लिसमै छैन अब मैले कलेज ट्रान्सफर गर्न खोजिरहेको छु होइन अब ट्रान्सफर गर्दा फेरि पैसा खर्च हुन्छ नयाँ डकुमेन्टेसन समस्या छ ऊ पनि फार्मेसीबाट आएको होइन त्यो पनि अब पनि फार्मेसी भन्नु मेडिकल साइन्स फिल्डमा पढ्ने भनेर आएको होइन अब त्यो छैन इङ्ग्लिसमा यहाँ त्यहाँ नभएर कोरियनमै रहन्छ अब त्यो समस्या त्यो छैन भने तपाईँहरूलाई इङ्ग्लिसमा भनेर ल्याएको तर यहाँ आउँदा चाहिँ अपरेटर इङ्ग्लिसमा छ यु ह्याव अ क्लास इन इङ्ग्लिस मिडियम होइन विथ अ क्वालिफाइड टिचर अब यस्तो यस्तो युनिभर्सिटीमा पढेको भनेर अब त्यो अनि यहाँ इङ्ग्लिसमा नपाइसकेपछि तपाईँहरूले कोरियनमै पढ्नु सक्नुहुन्छ कहाँ सक्ने त्यो प्रायोरिटी नै छैन होइन त्यो त जिरो छ होइन त्यो इन्टरनेसनल स्टुडेन्टलाई अहिले चाहिँ 2002 चाहिँ यहाँ रहेछ एक्चुली 2002 चाहिँ त्यो कोर्स इनरोलमेन्ट गरेर रहेछ त्यसपछि चाहिँ यहाँ त्यो कोर्स इनरोलमेन्ट रहेन छ अनि यिनीहरू अब भनौँ नेपालबाटै अब हो कि अब यहाँबाट यिनीहरूकै एजेन्टबाट जे होस् अब मिलो मत्त होला सायद युनिभर्सिटीको र अनि कन्सल्टेन्सीको उनीहरूले अब अफर लेटर त दियो तर यहाँ चाहिँ अब इन्टरनेसनल स्टुडेन्टलाई इभन कोरियन ल्याङ्ग्वेजमा धरि इन्ट्री अहिले चाहिँ रहेनछ म कोरियनमै अब फार्मेसी पढ्छु इभन कोरियन ल्याङ्ग्वेजमा धरि फार्मेसी चाहिँ कोरियन ल्याङ्ग्वेजमा धरि पढ्न नपाउने अवस्था रहेछ अहिले चाहिँ अब अन्तिममा तपाईँहरूले नेपालबाट कतिपय विद्यार्थीहरू यसरी कोरियामा उच्च शिक्षाको लागि आउन इच्छा देखाउनु भएको छ आउन प्रयास गरिरहनु भएको छ ती विद्यार्थीहरूलाई तपाईँहरू के मेसेज दिन चाहनुहुन्छ नेपालमा भएकोलाई चाहिँ एउटा राइट इन्फर्मेसन राइट गाइड गर्नुपर्छ होइन कसैले पोजिटिभ कसैले नेगेटिभ पछि हामीले यहाँ लिनु हुँदैन यहाँ भएको फ्याक्ट कुरा के त भन्दाखेरि नेपालबाट हामी किङ्सुङ युनिभर्सिटीको लागि आउनको लागि डिपो भिजामा आउँछौँ
अनि युनिभर्सिटीहरूमा डाइरेक्ट जिटो भिजामा एप्लाई गर्न सकिन्छ, तर केन्सन युनिभर्सिटीमा आउनुको लागि सुरुमा डिपो भिजामा आइन्छ। डिपो भिजा भनेको चाहिँ एकदम सर्ट टर्म भिजा हो, एउटा ल्याङ्ग्वेज पढ्न आउने भिजा हो। त्यो भिजामा आइसकेपछि काम गर्ने लाउ चाहिँ हुँदैन, काम गर्ने यसै पनि कोरियामा काम पाउनु त्यति सजिलो छैन, एकदम च्यालेन्जिङ कुरा हो। तर त्यो हाम्रो भिजाले पनि दिँदैन, डिपो भिजाले पनि दिँदैन। अब डिटो भिजामा आइसकेपछि फेरि एउटा च्यालेन्ज के छ भने, डिटो भिजामा आइसकेपछि पर डे 4 आवर काम गर्ने अब चाहिँ हुन्छ। तर एउटा के छ, कोरिया चाहिँ अलिक महँगो भएको कारणले गर्दाखेरि र 4 घन्टा मात्रै काम गरेर आफ्नो अब पनि लिभिङ एक्सपेन्सेसहरू पनि पुऱ्याउनु पर्ने हुन्छ, फी पनि त्यसैबाट पुऱ्याउनु पर्ने हुन्छ होइन, सबै कुरा त्यो 4 घन्टा मात्रै पनि गर्नु हुन्छ। र नेपालबाट अब जति पनि अब हितलाई गरेर बस्नुभएका जति पनि साथीहरू हुनुहुन्छ होइन, नेपाल आउने सोच भएको साथीहरू हुनुहुन्छ, एउटा स्ट्रङ मेन्टालिटी बनाएर आउनुपर्छ। म नआउनुहोस् चाहिँ कसैले पनि भन्दैन होइन, उनको एउटा इच्छा हुन्छ होला, उनको एउटा इन्ट्रेस्ट हुन्छ होला, आउन चाहनेहरू चाहिँ आउन सक्नुहुन्छ। तर कस्तो खालको आउन चाहनुहुन्छ भन्ने कुरा, कुन माइन्ड मेकअपमा आउन चाहनुहुन्छ भन्ने कुरा पनि भर पर्छ। म कोरिया स्टुडेन्ट भिजामा गएर कोरियामा गएर एकदमै पैसा कमाउँछु, त्यो मेन्टालिटीले चाहिँ यहाँ काम गर्दैन, त्यो मेन्टालिटी यहाँ चल्दैन होइन। म चाहिँ कोरिया गएर जसो जसो पढेर ब्याचलर पढेर त्योभन्दा अप्पर क्लासेसहरू भयो भने अप्पर डिग्रीहरू लिएर चाहिँ म फ्युचर बनाउँछु भन्ने सोचेर आउनेहरू चाहिँ एकदमै राम्रो पनि छ होइन, राम्रो कुराहरू पनि छन् नराम्रो कुराहरू पनि छन्। तर के छ भने च्यालेन्ज चाहिँ सुरुमा इनिसियल फेजमा यति च्यालेन्ज छ, त्यो च्यालेन्ज सबैभन्दा पहिला पास गर्नुपर्छ। र पढ्न आउनेलाई चाहिँ ठिकै छ जस्तो मलाई लाग्छ, काम पनि गर्न आउनेलाई चाहिँ साह्रै गाह्रो छ, त्यो चाहिँ नआए हुन्छ मेरो भन्नु चाहिँ। हस् धन्यवाद यहाँ संविधानलाई।